हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ है, र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ। र यो पढ्ने क्रममा चाहिँ हामी ग्रुप सीमा पुगेको थियौँ, र ग्रुप सीको हामी लिनियर प्रोग्रामिङ भन्ने टपिक चाहिँ पढ्दै थियौँ, र यसको एक्सर्साइज गर्दै थियौँ। ग्राफिकल सोल्युसन भन्नेवाला पार्टको एक्सर्साइज गर्दै थियौँ, र हामी लास्ट टाइम जहाँबाट छोडेको थियो त्यहीँबाट कन्टिन्यू गर्छौँ है। त मैले क्वेसन लेखिसकेको छु, अब म तपाईँहरूलाई क्वेसन बुझाउँछु, तपाईँहरू चाहिँ क्वेसन लेख्नुहोस् है। त ल, के भन्छ क्वेसनले भन्दाखेरि, एन एरोप्लेन ह्याज सिट्स फर नट मोर देन फोर प्यासेन्जर्स भन्छ। भनेको चारजना मात्रै अटाउने खालको, चारजना प्यासेन्जर आउन सक्ने खालको चाहिँ एउटा एरोप्लेन रहेछ। अब चारजना थपिन सक्ने खालको होइन। अनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि, कोही मान्छे फर्स्ट क्लासवाला सिटमा सिट रोज्छ भने उसले चाहिँ 60 केजी मात्रै लैजान पाउने रहेछ, ब्यागेजमा 60 केजीभन्दा बढी लग्न नपाउने रहेछ। त्यसै गरी यदि कसैले टुरिस्ट क्लासमा जान्छ भने जम्मा 20 केजी मात्रै लैजान पाउने रहेछ भनेर भन्छ। अनि टोटलमा चाहिँ उनीहरूले 120 भन्दा बढी चाहिँ चारजनाले चाहिँ 120 भन्दा बढी चाहिँ लग्न नपाउने रहेछ। फेरि अब हामीलाई के दिएको छ भन्दाखेरि, फर्स्ट क्लास चढ्नको लागि 200 रुपियाँ तिर्नुपर्ने रहेछ, र टुरिस्ट क्लास चढ्नको लागि 100 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यसो भए म्याक्सिमम् प्रफिट पाउनको लागि कतिजना प्यासेन्जर्स, कस्तो कस्तो खालको प्यासेन्जर्स चाहिँ राख्नुपर्छ भनेर भन्छ है। त फर्स्ट क्लास हो भने उसले 60 केजी मात्रै लैजान पाउने भयो, अनि यदि ऊ टुरिस्ट क्लास हो भने चाहिँ उसले 20 केजीभन्दा बढी लग्न पाएन। अनि फेरि टुरिस्ट क्लास चढ्नको लागि चाहिँ उसलाई 100 रुपियाँ तिर्नुपर्ने रहेछ, र फर्स्ट क्लास चढ्नको लागि चाहिँ उसले 200 रुपियाँ तिर्नुपर्ने रहेछ। अब हामीले पत्ता लगाउनु पर्नेछ हामीले कति कतिजना के लग्यो भने चाहिँ ठ्याक्क म्याक्सिमम् प्रफिट आउँछ भनेर भन्छ है। त ल, हामी के भनौँ भन्दा, सपोज एक्स एन्ड वाई डिनोट्स द नम्बर अफ, केलाई डिनोट गर्छ त, प्यासेन्जर्स फर फर्स्ट क्लास एन्ड टुरिस्ट क्लास रेस्पेक्टिभली। भन्नुको अर्थ, एक्सजना चाहिँ हाम्रो फर्स्ट क्लासमा चढ्ने भयो, र वाइजना चाहिँ हाम्रो टुरिस्ट क्लासबाट चढ्ने भयो भनेर हामीले सपोज गरेको छौँ। अब म्याक्सिमम् प्रफिट भनेको कस्तो हुन्छ त, म्याक्सिमम् प्रफिट पिएफ एक्स कम वाई भनेको कसरी डिनोट कसरी हामीले बनाउन सकिन्छ त, फर्स्ट क्लासमा चढ्ने एक्सजना भनेको छौँ, टुरिस्ट क्लासमा चढ्ने वाइजना भनेको छौँ, भने चाहिँ टोटल हाम्रो कति हुने भयो, 200x प्लस 100y। यो कुरा त बुझिहाल्नुहुन्छ। अब यो कुरा चाहिँ फेरि हाम्रो कन्स्ट्रेन्ट्सहरू के हुन्छ त, सब्जेक्ट टु अथवा रिलेटेड टु। सुरुमा हामीलाई कुरा छ कतिजना चढ्न पाउने भनेर, चारजनाभन्दा बढी चढ्न नपाउने रे। हामीले के सपोज गरेको छौँ, एक्सजना चाहिँ फर्स्ट क्लासको लागि र वाइजना टुरिस्ट क्लासको लागि, र टोटलमा चारजना वा चारजनाभन्दा कम, चारजनाभन्दा बढीको त सिटै छैन। त्यसै गरी अर्को छ, फर्स्ट क्लासले चाहिँ 60 केजी लैजान पाउँछ, र टुरिस्ट क्लासकोले 20 केजी लान पाउँछ भने, एक्सजना फर्स्ट क्लासकोले 60 × x पाउने भयो, र 20 केजी चाहिँ टुरिस्ट क्लासकोले पाउने भयो, र टोटलमा 120 भन्दा बढी त लग्न यिनीहरूले पनि पाउँदैनन्। यो भयो, र यो चाहिँ नन नेगेटिभिटीले गर्दाखेरि एक्स कमा वाई इज ग्रेटर देन इक्वल्स टु 0 हुन्छ है। यो भइसके पछाडि हामीले के गर्छौँ त, सुरुमा यसलाई हेर्छौँ है। त के भन्छौँ, फर एक्स प्लस वाई इज ग्रेटर देन इक्वल्स टु 4, स्मलर देन इक्वल्स टु 4, यसको लागि चाहिँ के हुन्छ त, यसको लागि सुरुमा करेस्पोन्डिङ इक्वेसन,
करेस्पोन्डिङ इक्वेसन के हुन्छ त एक्स प्लस वाई इज इक्वल्स टु फोर. पोइन्ट्सहरू पत्ता लगाउनु पर्दा एक्स बाई वाई भनेर एक्स र वाई लेख्ने. यदि एक्सको भ्यालु जिरो छ भने वाई फोर हुन्छ, जिरो प्लस वाई इज इक्वल्स टु फोर. यदि वाईको भ्यालु जिरो छ भने एक्सको भ्यालु फोर हुन्छ. र अब हामी के गर्छौँ, टेस्ट गर्छौँ है त. टेस्टिङ जेरो कमा जेरो इन द गिभन इनइक्वलिटी. गिभन इनइक्वलिटीमा पोइन्ट जेरो कमा जेरो राखेर टेस्ट गरेर हेर्छौँ. टेस्ट किन गर्छौँ भन्ने कुरा त मैले भनिराख्नु नपर्ला, पहिलाको भिडियोहरू हेरिराख्नु भएको छ होला होइन. ल फो के भयो त, जेरो इज लेस देन इक्वल्स टु फो, जुन भनेको ट्रु हो. यो ट्रु भइसके पछाडि हामीले के भन्छौँ, सिन्स जेरो कमा जेरो सेटिस्फाइज द गिभन इन द गिभन इनइक्वलिटी, सो सोलुसन रिजन इज द क्लोज्ड हाफ प्लेन के गरेको त, कन्टेनिङ द ओरिजिन भनेको जेरो कमा जिरोतिर फर्केको. कन्टेनिङ द ओरिजिन है त. ल अब हामी जान्छौँ नेक्स्टको लागि. नेक्स्ट लाइन हाम्रो के छ त, फर अर्को भनेको 60x प्लस 20y इज लेस देन इक्वल्स टु 120 भन्ने छ. यसको लागि हामीले के गर्छौँ, सुरुमा करेस्पोन्डिङ इक्वेसन लेख्छौँ. हाम्रो करेस्पोन्डिङ इक्वेसन के हुन्छ त, 60x प्लस 20y इज इक्वल्स टु 120. अर यसलाई हामीले 20 कमन लिन सक्यौँ भने सबैतिर 3x प्लस वाई इज इक्वल्स टु 20 डिभाइडेड बाई 120 भनेको कति हुन्छ, 6 हुन्छ. यो भयो. अब यसलाई हामीले के गर्छौँ त, हामीले पोइन्ट्सहरू पत्ता लगाउनु पर्दा एक्स र वाई यस्तो यस्तो गर्ने चलन छ. यदि एक्सको भ्यालु 0 भयो भने 0 प्लस वाई इज इक्वल्स टु 6 हुन्छ. र यदि वाईको भ्यालु 0 भयो भने, वाईको भ्यालु 0 भएको केसमा के हुन्छ त, एक्स प्लस 3x प्लस 0 इज इक्वल्स टु 6 अर एक्स इज इक्वल्स टु 2. यो भयो. र हामीले के गर्छौँ, अब हामीले टेस्ट गर्छौँ है त. जेरोकोमा जेरो राखेर हेर्छौँ. जेरोकोमा जेरो राख्दा के हुने भयो त, जेरो प्लस जेरो इज लेस देन इक्वल्स टु 6 विच इज ट्रु. यो भएको हुनाले हामीले के भन्छौँ त, सिन्स जेरोकोमा जेरो सेटिस्फाइज द गिभन इनइक्वलिटी अफ द सोल्युसन, गिभन इनइक्वलिटी सोल्युसन रिजन इज द क्लोज्ड हाफ प्लेन कन्टेनिङ द ओरिजिन भनेर भन्छौँ. र अब हामी के को लागि जान्छौँ त, यसको ग्राफ बनाउन जान्छौँ. ल ग्राफ बनाऊ है त. ग्राफ बनाउनु त्यस्तो गाह्रो केही पनि छैन खासै. यतातिर एक्स, यतातिर वाई, यतातिर वाई ड्यास र यतातिर एक्स ड्यास है त. यो भइसके पछाडि हामीले अब ग्राफको लागि पोइन्ट्सहरू त हामीले पत्ता लगाइसकेका छौँ. फोकमा जिरो र जिरोकमा फो भनेको फोकमा जिरोको लागि जाउँ. फो अनि सर्लक्क दुईवटा पोइन्टहरूलाई जोइन गरिदिने र यो ओरिजिनतिर फर्केको हुनाले तलतिर राख्यौँ हामीले. अर्को छ जिरोकमा टुकमा जिरो र जिरोकमा सिक्स. टुकमा जिरो भनेको कुन पोइन्टमा आउँछ त, यहाँनिर आउँछ. र जिरोकमा सिक्स भनेको कहाँनिर आउँछ त, 5 6 यहाँनिर आउँछ. र यो दुईवटा पोइन्टहरूलाई हामीले जोडिदियौँ भने
यसले पनि ओरिजिनलाई कन्टेन गर्छ, त्यही भएर तलतिर फर्कियो। अब अझै दुईवटा कुराहरू थियो हाम्रो, जुन भनेको नन नेगेटिभिटीले डिनोट गर्थ्यो। नन नेगेटिभिटीको लागि चाहिँ हामीले के लग्छौँ त, एक्स इज ग्रेटर देन जेरो इज द क्लोज्ड हाफ प्लेन राइट टु वाई एक्सिस भनेर भन्छौँ। त्यसै गरी अर्को छ वाई इज ग्रेटर देन जेरो, वाई इज ग्रेटर देन इक्वल्स टु जिरोको लागि चाहिँ इट इज द क्लोज्ड हाफ प्लेन अप्पर टु भनेको माथितिर, के को माथितिर त एक्स एक्सिसको माथितिर। ल यो भयो अप्पर टु एक्स एक्सिस भनेर भन्छ भन्नुको अर्थ एक्स एक्सिसको माथितिर। त्यसै गरी हामीसँग अर्को छ यो भनेको राइट टु वाई एक्सिस भनेको यतातिर। र अब कमन रिजन निकाल्नु पर्दा कमन रिजन भनेको कुन हुने भयो त, यो पोर्सन चाहिँ हाम्रो कमन रिजन हुने भयो। त यसलाई अब तपाईँहरूले सेट गर्नुपर्ने हुन्छ, सेट गर्न गाह्रो छैन है। ल सेट पनि भइसकेको छ, अब पोइन्टहरू पनि यसो डिनोट गरेर लेख्दिउँ है त। यसलाई मैले ओ भने 0.0, यसलाई मैले ए भने कति भयो 2.0। यो पोइन्ट चाहिँ हामीले काउन्ट गरौँ 1, 1, 2, 3 भनेको 1.3, पोइन्ट बी भने र पोइन्ट सी भनेको 1, 2, 3, 4 0.4 यो सी भयो है त। त्यसो भए हाम्रो फिजिबल रिजन पनि पत्ता लागिसकेको छ। अब हामीले के भन्छौँ, फिजिबल रिजन इज द क्लोज्ड हाफ प्लेन, ए सरी, फिजिबल रिजन इज द सेडेड पोर्सन रहेछ कहाँको त, सेडेड पोर्सन इन्क्लोज्ड इन अ क्वाड्रिलेटरल। कुन क्वाड्रिलेटरलमा त, ओएबिसी भन्नेमा। ओको चाहिँ 0.0 छ, एको चाहिँ 2.0 छ, 2.0 कि 4.0, 2.0, 2.0, बीको छ 1.3 र सीको छ कति त 0.4। यो भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ त, म्याक्सिमम् र मिनिमम भन्छ, यसको लागि चाहिँ तपाईँहरूले एउटा सानो टेबल बनाउनु पर्ने हुन्छ है त। ल फर म्याक्सिमम् हामीले म्याक्सिममको मात्रै कुरा गर्नुपर्ने रहेछ, किनकि हामीलाई म्याक्सिमम् प्रफिट निकाल्नुपर्ने थियो। ल यो भइसकेको छ, हाम्रो भ्यालुहरू राखेर हेरौँ एकचोटि। हाम्रो के जाति इक्वेसन के थियो अरे, ओके, अब्जेक्टिभ फङ्सन भनेको 200+100x र वाईको कुरा, 200x र हाम्रो एबिसीमा पोइन्टहरू के थियो, एउटा थियो 2.0, 1.3 र 0.4। अब हामीले भ्यालुहरू राखेर हेर्नुपर्ने हुन्छ। सुरुमा 0.0को लागि कुरा गरौँ, 200 + 100 × 0 2 × 0 सरी 200 + 100 × 0 1 × 200 + 3 × 100 0 × 200 + 4 × 100 गर्दाखेरि हाम्रो सन्द म्याक्सिमम् कुन आउँछ त, यो 0 आयो, यो 400 आयो, यो भनेको 300, त्यहाँबाट 300 500 र यो पनि 400। हाम्रो म्याक्सिमम् भ्यालु चाहिँ यहीँनिर हुने रहेछ। र अब हामीले के लेख्छौँ त, maximum profit is equals to कति छ 500 8.1.3। यसलाई हामीले भन्दाखेरि के पनि भन्न सक्छौँ त,
one first class and three tourist class. Class should be selected. ल क्वेसन सकिसकेको छ यति भन्दै यही क्वेसन सल्भ गर्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी योबाट बाँकी रहेको र हाम्रो यो योबाट बाँकी रहेका क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ भन्दै बिदा माग्न चाहन्छु धन्यवाद